कालेबुङ संरक्षण मञ्चले कालेबुङको टाउन हलको नाम वरिष्ठ साहित्यकार तथा कोलकाता हाईकोर्टका न्यायाधीश रामकृष्ण शर्माको नाममा राखिनुपर्ने माग गर्दै जिल्लापाल मार्फत मुख्यमन्त्री समक्ष ज्ञापन पत्र बुझाएको छ। केटीभी समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 कसमका प्रतिनिधि टोलीद्वारा जिल्लापाल बाला सुब्रमण्यम टीसँग भेट गरेर यो विषय जानकारी गराएपछि जिल्लापालले आफ्नो पक्षबाट पहल गरिदिने पनि आश्वासन दिएको कसमको पक्षबाट अनिल लोपचनले बताएका छन्। कसमको पक्षबाट आज कालिम्पोङका जिल्लापाललाई एउटा मेमोरेन्डम हामीले स्मारक पत्र बारम्बार चढाउँदैछौँ किनभने यो जुन चाहिँ टाउनहरूको नाम चाहिँ हाम्रो हाईकोर्टका उच्च न्यायालयका न्यायाधीश रामकृष्ण रङ्गमञ्च हुनुपर्छ भन्ने आधिकारिक घोषणा गरिदिया जाओस् भनेर हामीले आज पनि उहाँकै सल्लाह मुताबिक के अरे सिएम वेस्ट बङ्गाललाई अनि थ्रु जिल्लापाल कालिम्पोङको मार्फत एउटा पत्र बनाएर आउनु भनेर उहाँले भन्नुभएको थियो है। हामी भाषा आन्दोलनदेखि यता हस्ताक्षर अभियानदेखि यता कसमको टोलीले अब कति व्यस्तताले गर्दा हामीले डिएमलाई भेट्न सकेका थिएनौँ र आज भेटेर हामीले एउटा पत्र उहाँलाई चढाएको छौँ र उहाँले प्रतिश्रुति दिनुभएको छ कि आधिकारिक रूपमा घोषणाको निम्ति मैले यो पत्र कलकत्ता अहिले नै पठाउने छु र उहाँबाट के कस्तो प्रत्युत्तर आउँछ त्यो अनुरूप टाउनहरूको नाम परिवर्तन गरिने उहाँले जुन जानकारी पनि दिनुभएको छ अनि जुन 8 अनुसूची मान्यता प्राप्त नेपाली भाषा विषयलाई लिएर हामीले सबै जिल्लाभरि जिटिएभरि नै नेपाली भाषाको प्रयोग हुनुपर्छ सरकारी कार्यालयहरूमा भन्थ्यो उहाँले आदेश जारी गर्नु भइसकेको रहेछ र कालिम्पोङ जिल्लाको सबै सरकारी कार्यालयहरूमा नेपालीमा हाम्रा मानिसहरूले आवेदन चढाउन सक्नुहुनेछ आफ्नो भाषालाई माया गरेर जसले अङ्ग्रेजी जान्दैन हिन्दी जान्दैन बङ्गला जान्दैन उनीहरूले आफ्नो मातृभाषा नेपाली भाषाको प्रयोग गर्न सकिन्छ भन्ने पनि उहाँले वचन दिनुभएको छ। जिटिएले पनि हामीले जिटिएलाई पनि पत्रचार गरिदियौँ जिटिएले पनि भाषा दिवसको दिन घोषणा गरिसक्नुभएको छ कि जिटिए क्षेत्रभरि नै नेपालीमै नेपाली भाषामा नै यो कामकाज हुनेछ भन्ने कुरो जनाइसकेपछि हामीले एउटा खुड्किलो त पार गऱ्यौँ अब हाम्रो अर्को खुड्किलो छ टाउनहरूको नाम चाहिँ रामकृष्ण रङ्गम बजाउने त्यो पनि हामी लगातार जबसम्म नामकरण परिवर्तन हुँदैन तबसम्म कसमको कालिम्पोङ संरक्षण मनको युद्ध जारी रहनेछ र कालिम्पोङ संरक्षणको निम्ति हामी लागि परेका छौँ धेरैवटा त्यस्तो कुराहरू छ। अनि अर्को कुरो हामीले भर्बल्ली हामीले चाहिँ मौखिक रूपमा जिल्लापाललाई के बतायो भन्दा जुन अब यो एन्युअल इक्जाम आउँदैछ वार्षिक परीक्षा आउँदैछ नानीहरूको यो समयमा चाहिँ यो मेलाहरूको जुन एउटा ठुलो आवाज निक्लिन्छ साउन्डको होइन ध्वनिको त्यसले गर्दा नानीहरूको पढाइमा बाधा पुग्न जान्छ यसलाई पनि तपाईँले हेरिदिनुपर्छ भन्दा उहाँहरूले एउटा छिटो नै एउटा गाइडलाइन बनाउने र कति साउन्ड उहाँहरूले उयो गर्नुपर्ने र इक्जामको टाइमभरि या मेला नै अब मेलालाई नै स्थगित गर्नुपर्ने हो कि हो त्यो चाहिँ उहाँहरूले गाइडलाइन बनाएर दिने भन्नुभयो पनि बताउनुभएको छ। अनि धेरै यस्ता विविध समस्याहरू छ कालिम्पोङको अब हामीले सबै एकैचोटि उठाउन सकिँदैन एउटा नेपाली भाषा प्रयोगको कुरा थियो त्यसमा हामी सफल भयौँ अब रामकृष्ण रङ्गमञ्च बनाउने टाउन हललाई त्यो पनि हामी चाँडो पुरा गर्ने बाचा पनि गर्छौँ र अन्य विषयवस्तुहरू पनि छ जो पछि हामी कालिम्पोङ संरक्षण मञ्चको पक्षबाट उठाउनेछौँ। धन्यवाद।